Happy New Year, first ma. अनि सेकेन्डमा हामी काठमाडौँ जान लागेको एक बजिसक्यो. अघि चाहिँ कल आएर अवरोध भयो. हामी चाहिँ खासमा हिजै जानुपर्ने हो. हिजो जाने प्लान गर्दा गर्दा जान पाएन. सोनम घाइते भएर अझ बाहिर बाहिर हिँडेको, उसको लागि चाहिँ म बसेको होइन. यस्तै भयो हिजो. अनि आज बिहान हिँडौँला भनेको, दुई बजिसक्यो. अब दुई तिनै बजिसक्यो, हामी बल्ल भारखो पुग्यो. मौसम यस्तो छ तुवानो लाग्यो जस्तो कि धुम्म के. बिहान फर्सामा हिँड्यो भने कस्तो दामी हिमालहरू देख्थ्यो, भ्यू देख्थ्यो. अहिले घाम लागिसकेपछि धुम्म हुने क्या. सबैतिर भूकम्प गएको गएकै छ. यस्तो हुनु राम्रो होइन भन्छ. ड्याडीले पनि भनिरहेको थियो, सोनमले नि अघि भन्नुभयो. सोनमले भूकम्प जान्छ के हो भनिरहेको थियो. सबै ठाउँमा गइरहेछ कि भूकम्प, त्यही भएर होइन अलि अलर्ट भएर बस्नुपर्छ. राम्रो छैन. ह्याप्पी न्यु इयर वान सेकेन्ड. पहिला पहिला मैले फोटो पनि खिच्थेँ, फोटो भिडियो पनि गर्थेँ, केही पनि हुँदैन थिएँ. अनि अस्ति लास्ट टाइम हामी गएको बेला दुई तिनचोटि, तिन ठाउँमा छ नि त त्यो चेक पोइन्ट, तिन ठाउँमै नै गाली खाएँ कि. दुई ठाउँमा, दुई तिन ठाउँमै गाली खाएँ. हामी चाहिँ धुन्चे पुग्यो फर्स्ट चेक पोइन्ट. यो चाहिँ सशस्त्रको हो, त्यसपछि पुलिस ट्राफिकको हुन्छ, अनि लास्टमा आर्मीको हुन्छ. उताबाट आउँदा चाहिँ आर्मीको, त्यसपछि पुलिसको, त्यसपछि सशस्त्र, अनि स्याफ्रो. स्याफ्रो होइन, हामीभन्दा अगाडि गाडीहरू चाइनिज गर्छ है. यो नयाँ नि त क्या होइन, ए घुम्न आएको होला है. पिङ्क कलरको रोड हामी आइपुग्यो. बोके झुन्डा खोला, बर्खामा मात्रै बढ्छ यो खोला. यो ट्राउटको यो पनि बनाएको मात्रै, किन बनाएको मात्रै सुनमजी? तपाईँलाई सबै थाहा हुनुपर्छ कस्तो किन हो भने. यो घर त झन् यस्तो बबाल छ भन्नै पर्दैन, दुई तल्लाको. मलाई यस्तो मनपर्छ यस्तो. गुड एक्सरसाइज भयो, अब भमिट आउँदैन नि. गुड. सो अब चाहिँ हामी ठ्याक्क कता, यो नुवाकोट हो नि त, नुवाकोट प्रवेश गरियो. बेत्रावतीको पुल तारेर, रसुवा काटेर नुवाकोट छिर्यो. अब हामी कति बज्यो, इट्स 4:28, लगभग 4:30 बजिसक्यो. खाजा खाने बेला भयो. अब अस्ति छुटेको लस्सी खानु छ, अनि लस्सी खानु छ, अनि खाजा के खाने, रोटी. रोटी खाने आज खाजा, रोटी खाने रे. उसको फेरि आज पनि स्पेसल ठाउँ छ रे. उसको जुन पनि स्पेसल ठाउँ हुन्छ कि, ऊ धेरै घुमेको छ नि त, रेस हुन्छ क्या. बाटो यस्तो राम्रो बनाएको छ. अनि अनि साथी साथी होला. अब अगाडि भ्यू हेरौँ है. यस्तो बाटो छ, अनि रेस गर्छ नि. सही स्पिड पुग्न लाग्यो.
हुन्छ भन्नु न ठ्याक्क नाका पारी हुने बित्तिकै पिच रोडै पिच रोड चाइनातिर ठ्याक्क नाका काट्ने बित्तिकै यस्तो रोड अब आउँछ नि त चाइनिज मान्छेहरू नाका नाकाको मतलब घुम्न आउँछ नि त त्यहीतिर मतलब भयो भने कस्तो बेजत हुने कि फेरि ढुन्जेमा फेरि सिलिक्क बनाएको छ यसपालिको मेयरले कस्तो राम्रो गरेको छ अरे अस्ति सुनाइरहेको थिएँ कि ढुन्जेको जिल्लाको जिल्लाकै होइन मेयर भनेको त जिल्लाकै हुन्छ नि होइन अनि जुन चाहिँ आफ्नो ठाउँ कति राम्रो बनायो कि अब ठाउँ त स्याफ्रो पनि अब उसकै ठाउँ त पऱ्यो नि किन नबना होला तर पहल पनि चाहिन्छ होला कि अब यहाँ यहाँ चाहिँ पहिरो गएको थियो एकचोटि यहाँ पहिरो हुँदाखेरि हामी भैँसेमा बास पनि बसेको थियो त्यसको पनि भ्लग छ होला त कतातिर कुनातिर लुकेर बस्यो सम्झना हुन्छ कि भिडियो चाहिँ बनाइराखौँ अलवेज गाडीमा हामी सक्यो गाडीमा हामी कपाल बाँधिरहेको है पुतलीको है है ल मेरो छोरी कपाल बाँध्ने कति राम्रो देखेँ है छोरी आएको थियो आ अब हामी खाजा खाने हस् आमा पनि खाने हस् टक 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 गर्ने ल यो चाहिँ फेरि सैनिक इलाका गति सीमित 10 किलोमिटर प्रति घन्टा यो चाहिँ ट्रेनिङ गराउने ठाउँ हो यहाँ पनि ब्लग ब्लग र भिडियो गर्नु हुँदैन होला है अस्तिहरू त अस्ति त पुरा केटीहरू है सुनौ केटा जसरी गरेर कपाल सपाल गर्छ तर ट्रेनिङमा त्यस्तै गर्छ होला मलाई त क्या कुल लाग्छ क्या सोध्नु इफेक्टमा तपाईँलाई चाहिँ अति देख्छ कि मलाई त ठिक्क देख्छ न होइन खानुस् खानुस् पानी धेरै खानुपर्छ जाउ छोरा पनि हात धुन जाउ छोरा र छोरीलाई पनि लानु फेरि ठाउँ चेन्ज होटेल दी सत्ता बन्ड ब्रदर एन्ड सिस्टर बन्ड तिमी मङ्की Father has a donkey and that donkey's name is Susan. खाना हटा काटी पहिला फोटो खिचेर भने पाप लाग्छ अरे लाग्छ छोरा लाग्छ भने छोरा मेसेज गरेर त्यहाँदेखि ह्याप्पी न्यु इयर भने ठ्याक्कै 12 बजे बिचरा अस्ति गुनासो गरेर थिएँ तपाईँलाई मैले उठाएर ह्याप्पी न्यु इयर भने तपाईँले मलाई करा होइन बेलुका 12 बजे कस्तो अनरोमेन्टिक नाम त खास भन्दै मैले उठाएँ उठाएँ न्यु इयर भनेको त कति कराएर बस्छु बेलुका आमा छोरी नसुतिकन इस्करा छैन नि रेकर्ड गर्नुपर्ने रहेछ बरु मलाई त कस्तो रिस उठेको पानी छ्यापिदिउँ जस्तो रिस उठेछ फेरि सुत्यो बेला के भन्ने त चोट लाग्यो बेला कि मेन कुरा खुट्टे चोट चाहिँ यत्रो लागेछ कुरा चाहिँ यत्रो गर्छ यत्रो लाग्यो भने खुट्टा खाङचाङ खाङचाङ गरेर किन हेऱ्यो अप्ठ्यारो भएपछि त्यस्तै मसाला दामी रहेछ
तर मलाई चाहिँ होइन अझै खुवा सुवा त्यो किसमिस राख्ने माथिबाट यस्तो दामी लाग्छ, यहाँ चाहिँ पाउँदैन कि तर होइन खुवाहरू त्यही त होला होइन खुवाहरू माथि गार्निसिङ गर्छ नि त्यो मनपर्छ क्या, किसमिस काजु खुवा हेरेर पठाइदिनु न दिदी, त्यो गाडीवालाले फोन गर्न थियो मिठो छ नक्कली कौली च्याउ गाजर क्याप्सिकम पनिर त्यो चाहिँ के हो चिकन चिकन लेग पिस लेग पिस रे छोरी छोराले यसमा राखेर खौरे त्यहाँभित्र झर्छ अहिले तपाईँले गीत नि बनाउनु गए होइन कोसेली घर यहाँपट्टि यस्तो मिठो सेकुवा बसाउँछ यहाँपट्टि पछाडि यस्तो मिठो सेकुवा पाउँछ नि कति दुई वर्ष अगाडि खा होला दुई वर्ष एक वर्ष अगाडि कहाँ दुई वर्ष त नानी पाएको थिएन एक वर्ष अगाडि खाएको फर्स्टचोटि पनि दुईचोटि खाएँ कि एकचोटि खाएँ बिर्स्यो यस्तो मिठो छ अहिले पनि हर र बासायो भर्खर खाजा टन्न खाइरहेको छ त्यही पनि बासाइरहेको छ गुड छोरी गुड स्याबास सबै मलाई त फेभरेट हो हनुमानजी हनुमानजी सोनामजी हरेकपल्ट चाहिँ के फेर्नुपर्छ अस्ति आउँदाखेरि पनि केही केही बनाएर आएको जस्तो लाग्यो के महिनै पछि बनाउनु पर्छ गाडी घोडा के यतिकै गुड्छ त बनाउनु पर्दैन अब ग्यारेजमा हेर्दा हेर्दा बोर भयो यतापट्टि रमाइलो रहेछ हेर्न जानु पऱ्यो कराउँछ कि क्याफे जस्तो छ जम्मै Santa Claus la chama de la chama
गरेछ एउटा हात छोडेर तपाईँलाई इफेक्ट गर्छ यो फ्ल्यास लाइटले हो र ल ठिक छ त्यसो भए बाटो नयाँ बाटो आएको बालाजु जाने बाटो भनेर के भनेको थियो मैले बिर्सेला नि जहिले पनि फर्किनुपर्छ भनेको फर्किँदैन मैले बाटो थाहा छ भन्दै थिएँ अब गुगल म्याप हेरौँ हेरौँला नत्र गुगल म्याप भन्दै थियो अहिले बिर्स्यो कि भनेर भन्छ मलाई भन्दै छ नि यो नाटक गरेर पनि हुनसक्छ भनेर हाला नौटङ्की तर यो मान्छेले जहिले पनि एक राउन्ड घुमाउँछ कि एक राउन्ड घुमाउँछ घुमाउँछ बाइकहरू है आज न्यु इयर अलिकति तालमा होला नि त झिलिमिली झिलिमिली कुन ठाउँ हो यो टोखा त टोखाइ होला कस्तो यस्तो पो हुनुपर्छ निकै रहेछ त फेरि अर्को एउटा केयरलेस यो कुन ठाउँ हो ठ्याक्कै यो तारकेश्वर डाँडा गौरे अस्ति जस्तै भयो अस्ति हामी रसुवा जाने बेला कता टोखाको बजारमा बाटो बन्द भनेर लेखेको थिएन कि अहिले यहाँ पनि बाटो बन्द भनेर उताबाट लेखेको भए यस्तो गाह्रो हुँदैन थियो नि यस्तो साँगुरो बाटो छ है हामीलाई मात्र होइन कि हेर्नु न यहाँ दुई चारवटा ट्याक्सीहरू कारहरू यस्तो रिस उठ्दैन नि अलिकति यहीँको लोकल्सहरू पनि होइन अनि अलिकति के हो प्रशासनहरू पनि के अब यो काम कसले बनाइरहेछ त्यसले नि भन्नुपर्छ नि त्यहाँ बोर्ड एउटा टाल्नुपर्छ नि अँ त्यत्रो त्यत्रो ट्याक्स लिन सक्छ एउटा बोर्ड राख टाल्न सक्दैन भने सालाक म्याम पाखाहरूलाई मारिदिनु पर्ने एक एक झापड दिनु पर्ने खाद्य बाटो घुमाउने ठाउँ छैन नि रिस उठ्दैन ऊ त्यो कार ऊ त अगाडि कार घुमाएको ठाउँबाट घुमाउनु रहेछ बा यस्तो रिस्नु त्यहाँ गाएर कराउनु पर्ने क्या सबैजना मिलेर झ्याम कि झ्याम लाएर हेडलाई के हेडको रेस्पोन्सिबिलिटी हो नि त एउटा बोर्ड ताल्न के जान्छ साला त्यत्रो पैसा त लिएर मर्छ त बाटै बन्द रहेछ कहाँ गराउनु त्यही भने बोर्ड सोर्ड पनि राखेर हिँड्छ नि यो माटो कोचाइदिनु पर्ने यो काम गर्नेलाई हेडलाई ठुलो बाटो ठुलो गाडी जाँदैन चार पाङ्ग्रे दुई पाङ्ग्रे त गइरहेछ है सुरन्जी त्यही त बालुवा थुपारेछ चार पाङ्ग्रे जाँदैन भनेर लेखेर बोर्ड टाल्न सकेन भने
छु मलाई त यस्तो भन्नु कस्तो रिस उठ्छ जहिले एक ठाउँबाट फर्किनुपर्छ अनि ल आफ्नै दोष भयो भने त ल ठिकै छ थाहा छैन भन्ने हुन्छ जनतालाई दुःख दिने हो त्यत्रो त्यत्रो पैसा तिरिरहेछ यताबाट पनि खान्छ उताबाट पनि खान्छ भ्रष्टाचार गरेर यत्रो यत्रो सौ सौ बनिरहेको छ जनतालाई चाहिँ यसरी दुःख दिइरहेछ आफूहरू त खुट्टा पछारेर भात खाएर होला नि घरमा बसेर आनन्दले सुतेर कहीँ हिँड्नु पऱ्यो भने त कार होला गाडी होला सबै बुझेर हिँड्ने होला हामीलाई पो दुःख यता फोन गर्ने उता फोन गर्ने के कस्तो छ एकचोटि कताको बाटो जाँदाखेरि नालाको बाटो जाँदाखेरि साउँरो ठाउँमा पुगे जस्तो होला फेरि यही कारको पछि पछि बिचरा यो कार पनि फर्किएको कुमार कहाँको हो बाटो रे बाटो त छ भने नि त त्यही दाइले सोध त्यो अगाडि हिँडिरहेकोले सोधि भइहाल्थ्यो ऊ त्यो अङ्कल पनि हामीले सोध्नु जस्तो मेरो ब्लगको हिरो आयो मेरो ब्लगको हिरो ह्यापी न्यू इयर ह्यापी न्यू इयर मामा आउनु ज्वाइँले भोज खाँदैन के ज्वाइँ भाते हो म मात्रै हो नेवार प्योर नेवार म चाहिँ भोज खाने हो चिउरा खाने हो चिउरा खाने कि भोज खाने चिउरा खाने कि भात खाने म त चिउरा नखाने च्याप्ले मलाई त यति धेरै तरकारी भयो भने भातसँग त मन पर्दैन नि त मम्मी चिउरासँग छोरी के खाने सो अहिले चाहिँ ठ्याक्कै 10:30 हामी कलङ्की चोकमा छौँ कलङ्की चोक अन्डरग्राउन्ड अब हामी आधी घन्टा कति भयो ठ्याक्कै भनेदेखि खै टाइमै देखाउँदैन रहेछ यार 10:25 भयो होइन 10:24 भयो होला अब कतिखेर पुग्दो रहेछ हामी छिमी भक्तपुर हेरौँला ए मैले त अन्डरग्राउन्ड भने त अन्डरग्राउन्डको माथिबाट पो त है बेसार होइन क्या अबिर जस्तो बेसारै होला बेसार होइन क्या अबिर हो क्या बेसारै होला म पनि उस्तै जात्रा अहिले पनि 11:30 पनि रमाइलो छ आजभोलि चाहिँ रमझम रहेछ नत्र अरू बेला सुनसान हुन्छ नि तिमी रमझम छ रमझम नेवार हो नेवार अनि खानु पर्यो नि त यस्तो बेला हो नि त नि फेरि खाने नि यस्तो बेला रिक्स पनि के खाएर झ्याप झ्याप उता बालकुमारी मन्दिर बालकुमारी मन्दिर पनि लाग्छ अनि ऊ यतापट्टि पनि लाग्छ कि बाखा बाखा त्यहाँ चाहिँ बिस्किट जात्रा क्या खम्बा होली सरै हुन्छ तर यार म एकदम मिस गर्छु कि पाटनलाई चाहिँ त्यो ठाउँमा हुर्केर यस्तो राम्रो यस्तो
जे कुरा पनि कति रमाइलो मर्निङ अलार्म खालि बाजा हुन्थ्यो बिहान अलमोस्ट हामी घर आइपुग्न लाग्यो गाइजहरू बेलुकाको साह्रै कति 11 भइसक्यो अनि म चाहिँ होइन अबदेखि अलिकति इङ्ग्लिस बोल्न नआए पनि इङ्ग्लिस जसरी बोल्छु यसरी ओके टाइम टु से गुड बाई न न वेट घर पुग्नै छ फ्यामिली भेटाउनै छ हिजो घर पुग्दाखेरि सबैजना सुतिसक्नु भएछ अब के सुतेको देखाउनु होइन अनि आज बिहान भयो मम्मी ए मम्मी तपाईँहरूको एनिभर्सरी होइन भने खै त नि केक पनि छैन चक्लेट पनि छैन ठिक छ यसलाई छैन मैले बिहानदेखि कतिचोटि निकालिसक्यो निकालिसक्यो खानेकुराहरू भा त उसलाई त अति रमाइलो नि पानी खुवाउन छोरी भने मानेन गाली गर्यो छोरी हुन्न गाली गर्नु भन्थ्यो